मुगुको खत्याड गाउँमा एकजना कृषक नेपाली स्याउ बिक्री नभएर र उचित मूल्य नपाएर गाई बस्तुलाई दिनको लागि चाना पाइराख्नु भएको छ। तपाईहरुले यो फोटो रुटिङ अफ नेपाल बन्द जताततै देख्नु भएको छ, मैले पनि देखेँ। अनि मलाई एउटा भिडियो बनाउन मन लाग्यो। हाम्रो देश नेपालमा केही पनि छैन, त्यत्रो मेहनत गरेर फलायो, आखिरमा गाई भैँसीलाई नै दिनुपर्ने। हामीलाई मन पर्ने इन्डियाकै स्याउ, जी पनि खानु पर्ने इन्डियाकै, धान खानुपर्ने इन्डियाकै, चामल खानुपर्ने इन्डियाकै, जे पनि इन्डियाकै युज गर्नुपर्ने। हामी कुनै पनि सामान किन्न जाउँ भने यसो टक्क हेर्यो, विदेशबाट ल्याएको चमक पुरै अगाडि चम्किन्छ। नेपालको अलिक नराम्रो हुन्छ, तर अर्ग्यानिक हुन्छ। फेरि विदेशबाट ल्याएको सबै विषादी युक्त हुन्छ, पुरै विषादी हुन्छ हैन, पुरै विषादी हुन्छ। अनि नेपालको फुल्ली अर्ग्यानिक हुन्छ। अब हामी नेपालको छोडेर विदेशी नै किन्छौँ, विदेशी लैजान्छौँ, किनकि त्यो राम्रो देखिन्छ। तर हाम्रो ज्यानलाई कतिसम्म असर गरिरहेको हुन्छ त्यो हामीले त्यसको विचार गर्दैनौँ, केही पनि गर्दैनौँ। त्यही ल्याउँछौँ, बाहिर कलर लगाएको स्याउहरू ल्याउँछौँ, खान्छौँ, जिन्दगी बर्बाद गरिरहेका छौँ। यो चाहिँ नेपाल सरकारले पनि केही उचित व्यवस्थापन गर्नुपर्ने देखिन्छ। विदेशी स्याउलाई चाहिँ प्रतिबन्ध गरेर नेपालकै स्याउ चाहिँ कोल्ड स्टोर गरेर हुन्छ, कसरी हुन्छ स्टोर गरेर चाहिँ जताततै बिक्री, नेपालको जुनसुकै ठाउँमा चाहिँ बिक्री गर्नको लागि चाहिँ सरकारले नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईहरुलाई के लाग्छ? आफ्नो कमेन्ट, आफ्नो विचार राख्नु होला।